स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज म कुरा गर्छु सिम्पली YouTube थम्बनेलको बारेमा। YouTube थम्बनेल तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ त्यही विशेष भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेर्नु होला र साथैमा राम्रो लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सनु होला। म तपाईहरुको लागि सधैँ यस्तै भिडियो लिएर आएको हुन्छु र साथै म भएको सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। र म तपाईहरुलाई आज सिकाउने होला छु सिम्पल तपाईले YouTube को थम्बनेल कसरी बनाउन सक्नुहुन्छ त्यही विशेष भिडियो लिएर आएको छु। र सिम्पली तपाईलाई प्ले स्टोर अन गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा अन गर्ने बित्तिकै म सिम्पली माथि सर्च बारमा सर्च गर्छु pixallab भनेर। pixallab भनेर तपाईले सर्च गर्ने बित्तिकै यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो सिम्पली यहाँ आइपुगेको छ। र तपाईले यसलाई इजिली बहुत इजिली तपाईले YouTube को थम्बनेल बनाउन सक्नुहुन्छ त्यही विशेष भिडियो बनाउँछु। र तपाईले यसलाई देख्न सक्नुहुन्छ 4.4 को रेटिङ छ र तपाईले देख्न सक्नुहुन्छ 27 MB को छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ 10 मिलियन मान्छेहरुले डाउनलोड गरिसकेको छ। अलरेडी म यसलाई सिम्पली इन्स्टल गर्छु। तपाईले पनि यसको म लिंक सिम्पली तपाईले भिडियोको तल दिइदिन्छु। तपाईले त्यहाँ क्लिक गरेर फर्स्टकोमा एप लिंक भनेर लेखेको हुन्छ। सिम्पल तपाईले त्यही दबाएर डाउनलोड गर्न सक्नुहुनेछ। यसमा बहुत ही राम्रो फिचर हुनेछ र सिम्पली म तपाईलाई देखाउने वाला छु। भिडियो सिम्पली डाउनलोड हुन दिन्छु। तपाईले देख्न सक्नुहुन्छ सिम्पली मेरो डाउनलोड भइसक्यो। डाउनलोड हुने बित्तिकै तपाईलाई ओपन गर्नुपर्छ। म ओपन गर्दैछु। ओपन गर्ने बित्तिकै तपाईलाई यस्तो इन्टरफेस आउँछ। तपाईले सिम्पली यहाँ एलाउ दिनुपर्ने हुन्छ। एलाउ दिने बित्तिकै अलरेडी तपाईले यहाँ यस्तो देखाउँछ। र तपाईले सिम्पली माथि यहाँ देख्न सक्नुहुन्छ 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली 3 डटमा क्लिक गर्छु। 3 डटमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ इमेज डेट लेखेको छ। यहाँ तपाईलाई सिम्पली इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली यहाँ क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यहाँ कस्टममा क्लिक गर्नुपर्ने हुन्छ। र कस्टममा क्लिक गर्ने बित्तिकै तपाईले केको लागि बनाउन खोज्नु भएको YouTube थम्बनेल बनाउन खोज्नु भएको तपाईले सबै यहाँ YouTube ब्यानर तपाईलाई सबैलाई सिम्पली YouTube च्यानल ब्यानरबाट पनि देखाएको छ र तपाईले सिम्पली यहाँ YouTube थम्बनेल लेखेको छ र तपाईले सिम्पली YouTube थम्बनेलमा दबाउनु पर्ने हुन्छ। YouTube थम्बनेलमा दबाउनु बित्तिकै देख्न सक्नुहुन्छ यहाँ कस्टमको जग्गामा YouTube थम्बनेल आइपुगिसकेको छ। र सिम्पली तपाईले यसलाई ओके हान्नुपर्छ। ओके हान्ने बित्तिकै देख्न सक्नुहुन्छ यो थम्बनेलको साइजमा आइपुगिसकेको छ। र सिम्पली तपाईले यो पहिलो फर्स्ट ट्याग तपाईले यसलाई डिलिट गर्नुपर्छ। र डिलिट गर्ने बित्तिकै तपाईले जे कुनै चाहिन्छ यहाँ तपाईले यो बेलेगै लगाउन सक्नुहुन्छ। सिम्पली तपाईले कलर बेलेग चेन्ज गर्न सक्नुहुन्छ। तपाईले सिम्पली तपाईले जे पनि कलर चाहिन्छ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईले कस्तो थम्बनेल बनाउनुहुन्छ देख्न सक्नुहुन्छ। बहुत ही राम्रो फिचर छ र बिल्कुल तपाईलाई फ्रीमा दिनेवाला छ यो सबै देख्न सक्नुहुन्छ। तपाईलाई कुन चाहिँ चाहिन्छ कुन चाहिँ कलरमा तपाईले बनाउन सक्नुहुन्छ। तपाईले सिम्पली कलर बेलेगै चाहियो भने सिम्पली तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ क्लिक गर्दैछु। यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ कलर लेखेको छ। यो चाहिँ कलर तपाईको सिम्पली यो ब्याकग्राउन्डको कलर हो। तपाईले सिम्पली यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ तपाईलाई बहुत ही राम्रो कलर दिएको छ। तपाईले जे जुन पनि तपाईले कलर चुज गर्न सक्नुहुन्छ। तपाईलाई जुन राम्रो लाग्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ तल पनि लेखिरहेछ। तल दबाउने बित्तिकै देख्न सक्नुहुन्छ मलाई अर्कै कलर देखाइरहेछ। देख्न सक्नुहुन्छ यहाँ सबै मिक्स कलर देखाइरहेछ। तपाईले यस तरिकाले यसलाई बनाउन सक्नुहुन्छ। र सिम्पली म यसलाई ब्याक जान्छु। र सिम्पली यहाँ राइट दिने बित्तिकै यसलाई टेक्स्टलाई तपाईले डिलिट गर्नुपर्छ। र डिलिट गर्ने बित्तिकै तपाईले सिम्पली 3 डटमा क्लिक गर्नुपर्छ। 3 डटमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ फेरि इमेजमा जान्छु। सिम्पली म यहाँ जाने बित्तिकै कस्टममा दबाउँछु। कस्टममा दबाउने बित्तिकै तपाईले YouTube थम्बनेलमा जानुपर्छ। YouTube थम्बनेलमा ओके दिन्छु। देख्न सक्नुहुन्छ तपाईले सिम्पली यसलाई YouTube थम्बनेलको लागि भइसकेको छ। र तपाईले सिम्पली टेक्स्ट तपाईले लेख्नु पर्यो भने सिम्पली तपाईले यहाँबाट लेख्न सक्नुहुन्छ। यहाँबाट लेख्न सक्नुहुन्छ यहाँ टेक्स्ट प्लसमा दिनुपर्छ। सिम्पली प्लसमा दिने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ यस्तो आइसकेको छ। र सिम्पली म यसमा क्लिक गर्छु। डबल ट्याप गर्छु। डबल ट्याप गर्ने बित्तिकै देख्न सक्नुहुन्छ तपाईले जे कुनै यो टेक्स्ट लेख्न सक्नुहुनेछ। तपाईले सिम्पली म सिम्पली YouTube लेखेर देखाउँछु। देख्न सक्नुहुन्छ सिम्पली तपाईले YouTube लेख्ने बित्तिकै यसलाई ठुलो बनाउनु छ भने सिम्पली यहाँ प्रेस गर्नुपर्छ। यो ठुलो साइजको हुन्छ। देख्न सक्नुहुन्छ यो तपाईले ठुलो साइज सानो साइजको देखाइरहेछ। सबै सिम्पली त्यसलाई माथि ओके लेख्नुपर्ने हुन्छ। सिम्पली म ओकेमा दबाउँछु। ओकेमा दबाउने बित्तिकै तपाईले यसलाई साइज उतो गर्नुपर्ने हुन्छ। तपाईले कतिको साइजमा तपाईले कहाँ लगाउन सक्नुहुन्छ। तपाईले सिम्पली यस्तरी जानुहुन्छ। र तपाईले सिम्पली यसलाई लक गर्नु छ र तपाईले अर्कोलाई यहाँनिर साइडमा तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। र तपाईले सिम्पली यहाँ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ म अलरेडी माथि यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो साइडको आइपुग्छ। यहाँ देख्न सक्नुहुन्छ कलर लेखेको छ। तपाईलाई डिलिट लेखेको छ। यहाँ लकको उतो अप्सन पनि दिएको छ। सिम्पली तपाईले यसलाई लकमा दबाउनु भयो र सिम्पली यहाँ दबाउनु भने यो देख्न सक्नुहुन्छ यो अहिले अलरेडी यहाँबाट हिलेको छैन। तपाईले यस तरिकाले बनाउन सक्नुहुन्छ। फेरि तपाईले यसलाई कति साइज बनाउन चाहनुहुन्छ तपाईले सिम्पली यहाँ क्लिक गरेर लक अनलक गरेर तपाईले यसलाई साइज गर्न सक्नुहुन्छ। र तपाईले सिम्पली यसलाई कलरको लागि पनि तपाईले यहाँ बहुत ही अप्सन दिएको छ। र तपाईले सिम्पली यहाँ स्टाइलमा लेख्नुभयो भने तपाईले सिम्पली स्टाइलमा दबाउने बित्तिकै यहाँ तपाईले देखाएको छ ब्राउजर भनेर। सिम्पली तपाईले यहाँ जानुभयो भने तपाईलाई बहुत ही राम्रो फिचर दिनेछ। देख्न सक्नुहुन्छ यति तपाईले सबै फ्रीमा दिने हुन्छ। देख्न सक्नुहुन्छ बहुत ही राम्रो उतो छ। र तपाईले सिम्पली यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। तपाईले फेरि यही वर्डलाई लेख्नु पनि पर्यो भने सिम्पली तपाईले यहाँ एडिटमा दबाउनुपर्छ। एडिटमा दबाउने बित्तिकै देख्न सक्नुहुन्छ YouTube थम्बनेल मैले बनाइदिन्छु। देख्न सक्नुहुन्छ तपाईले यस तरिकाले यहाँ आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। फोटो लगाउनको लागि के गर्नुपर्छ भने सिम्पली तपाईले यहाँ माथि प्लसको आइकनमा दबाउनुपर्छ। प्लसको आइकनमा दबाउने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ तपाईलाई ग्यालेरी देखाइरहेछ।
ग्यालेरी स्टिकरहरू तपाईँले सबै यिनीहरू फ्रीमा मिल्ने छ। तपाईँले माथिबाट पनि टेक्स्ट लगाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले ग्यालेरी लेखेको छ। ग्यालेरीमा लेख्ने बित्तिकै सिम्पली तपाईँको ग्यालेरी तपाईँले चुज गर्न सक्नुहुन्छ। ग्यालेरीमा चुज गर्ने बित्तिकै तपाईँले जे कुनै फोटो लगाउन सक्नुहुन्छ। सिम्पली म यो फोटो लगाएर देखाउँछु। देख्न सक्नुहुन्छ यो तपाईँले क्रप गर्नुपर्ने हुन्छ। तपाईँलाई कतिको चाहिन्छ फोटो, तपाईँले कतिको लगाउन चाहनुहुन्छ। सिम्पली म यसलाई सबै हुन दिन्छु। सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले यस तरिकाले बनाउँदैछु। तपाईँले पनि यस तरिकाले बनाउन सक्नुहुन्छ बहुत ही इजिली बिल्कुल फ्रीमा। तपाईँले अगर तपाईँले यहाँ मिस्टेक भयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि ब्याकको बटन दिएको छ। सिम्पली देख्न सक्नुहुन्छ यो तपाईँले ब्याक दबाउनु भयो भने तपाईँले सिम्पली यो गायब हुन्छ। तपाईँले अगर यसलाई जुम गर्नु छ भने सिम्पली तपाईँले यहाँ माथि जुमको बटनमा दबाएर तपाईँले देख्न सक्नुहुन्छ जुम पनि गर्न सक्नुहुन्छ। यसमा बहुत ही इजिली बहुत ही राम्रोले तपाईँले बनाउन सक्नुहुन्छ युट्युब थम्बनेल यसबाट। तपाईँले सिम्पली देख्न सक्नुहुन्छ यता तपाईँले ब्याकग्राउन्ड पनि दिएको छ, ब्याकग्राउन्ड इमेजहरू पनि दिएको छ। तपाईँले सिम्पली देख्न सक्नुहुन्छ फ्रम ग्यालेरी लेखेको छ। तपाईँले यहाँबाट फोटो पनि ल्याउन सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ यता कलरको अप्सन पनि बहुतै छ। कलरको अप्सनलाई तपाईँले सिम्पली यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईँले कम चाहिन्छ कि बेसी चाहिन्छ तपाईँले सिम्पली यहाँबाट कस्टमाइज गर्न सक्नुहुन्छ आफ्नो कलर। र कलर तपाईँले सेट गर्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भने सिम्पली तपाईँले अरू पनि एडिटको तपाईँले केही स्टाइल दिन सक्नुहुन्छ। तपाईँले सिम्पली यहाँ क्लिक गर्नुपर्छ। सिम्पली तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म टेक्स्टमा क्लिक गर्छु। टेक्स्टमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ सिम्पली म यही युट्युब थम्बनेल एकबार प्रेस गर्छु। युट्युब थम्बनेललाई प्रेस गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई बहुत ही अप्सन आउँछ। तपाईँले कलरदेखिको लिएर तपाईँले यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यिनीहरू तपाईँले जुम गर्न सक्नुहुन्छ वा यसलाई मिलाउन सक्नुहुन्छ। र तपाईँले सिम्पली यहाँ कलर लेखेको छ। कलरमा गएर तपाईँले जे कुनै कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ येल्लो ग्रिन तपाईँलाई ब्ल्याक तपाईँले सबै जे कुनै तपाईँलाई कलरमा चाहिन्छ तपाईँले यहाँबाट कलर कस्टमाइज गर्न सक्नुहुन्छ। र तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ एबी लेखेको छ। तपाईँले सिम्पली यहाँ दबाएर तपाईँले कस्तो स्टाइलको चाहिन्छ तपाईँले सिम्पली यहाँबाट पनि बनाउन सक्नुहुनेछ। तपाईँलाई कुन चाहिँ स्टाइलको चाहिन्छ तपाईँले सिम्पली यो दबाउनु भने देख्न सक्नुहुन्छ मेरो टेक्स्ट कस्तो खालको भइसकेको छ। तपाईँले यस तरिकाले तपाईँले युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ। तपाईँले सिम्पली यहाँ जानुभयो भने देख्न सक्नुहुन्छ यहाँ तपाईँले स्टाइल लेखेको छ। सिम्पली तपाईँले यहाँ दबाउने बित्तिकै यसलाई अन गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो बेलेगै कलरको भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले सिम्पली यहाँ पनि कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले कस्तो कलरको चाहिन्छ तपाईँले यहाँबाट तलबाट कस्टमाइज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो बढ्दैछ। सिम्पली तपाईँले यहाँबाट यसरी कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यस्तो बनाएर देखाउँदैछु म। तपाईँले अलिक राम्रो खालको बनाउन सक्नुहुन्छ। र तपाईँले सिम्पली फोटो सोटो सबै तपाईँले यहीँबाट एडिट गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यहाँ स्टिकर देखाएको छ। स्टिकरमा जानुभयो भने तपाईँलाई बहुत ही राम्रो राम्रो स्टिकर दिन्छ। तपाईँले जे कुनै स्टिकर लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँले जे कुनै स्टिकर चाहिन्छ तपाईँले यहाँबाट इन्जोय चाहिन्छ भने इन्जोयको पनि लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस तरिकाले तपाईँले युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ। तपाईँले जे कुनै तपाईँले स्टिकर चाहिन्छ लेख्न सक्नुहुन्छ। सिम्पली तपाईँलाई मार्क दिनु पऱ्यो भने मार्क दिनको लागि सिम्पली तपाईँले यहाँ दबाउनुपर्छ। यहाँ दबाउने बित्तिकै देख्न सक्नुहुन्छ यो मार्क भएर आइसकेको छ व्हाइट कलरको। तपाईँले यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली म यहाँ प्रेस गर्छु। यहाँ प्रेस गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ प्रेस गर्ने बित्तिकै तपाईँलाई कस्तो खालको चाहिन्छ तपाईँलाई कुन चाहिँ तरिकाको चाहिन्छ तपाईँले त्यही तरिकाको यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले साथैमा तपाईँले सिम्पली तल जानुपर्यो भने तल कलर पनि तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। तल कलरलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले साइडमा ब्ल्याक पनि लगाउन सक्नुहुन्छ। यस तरिकाले तपाईँले बहुत ही इजिली तपाईँले यसलाई ओके गर्ने बित्तिकै तपाईँले यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईँले सिम्पली देख्न सक्नुहुन्छ म यसरी घुराउँदैछु। तपाईँले सानो बनाउनु छ भने सानो, ठुलो बनाउनु छ भने ठुलो तपाईँले यस तरिकाले युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ बहुत ही राम्रो राम्रो। तपाईँले सिम्पली यसलाई काट गर्नु पऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ सिम्पली तपाईँले यसलाई प्रेस गर्नु होला र तपाईँले माथि डिलिट लेखेको छ। तपाईँले सिम्पली यहाँ डिलिटमा दबाउनु भयो भने तपाईँलाई यो डिलिट हुन्छ। तपाईँले सिम्पली कलरको पनि सबै भनिसक्यो। र अगर तपाईँले ब्लर पनि बनाउनु छ भने सिम्पली तपाईँले यस तरिकाले सक्नुहुन्छ। तपाईँले जे कुनै कलर चाहिन्छ तपाईँले त्यस तरिकाले कलर चुज गर्न सक्नुहुन्छ। म तपाईँलाई यसको लिङ्क तपाईँलाई सिम्पली म डिस्क्रिप्सनमा दिइदिन्छु। आजको लागि यति नै। तपाईँलाई अगर यो भिडियो पनि तपाईँलाई सेट गर्नु छ तपाईँले सिम्पली यो तपाईँले डाउनलोड गरिसक्नुभयो। तपाईँले सिम्पली यो बनाइसक्नुभयो युट्युब थम्बनेल। तपाईँले युट्युब थम्बनेलको सेभ गर्नको लागि आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि सिम्पली तपाईँले माथि प्रेस गर्नुपर्ने हुन्छ। माथि प्रेस गर्ने बित्तिकै सेयरको अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ सेभ टु ग्यालेरी भनेर लेखेको छ। सिम्पली तपाईँले यहाँ सेभ टु ग्यालेरीमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ अलरेडी यो सेभ हुन्छ। सेभ हुने बित्तिकै तपाईँलाई एउटा एड चाहिँ आउँछ। तपाईँले सिम्पली त्यसलाई हेर्नुपर्ने हुन्छ। एड आउँछ तपाईँले सिम्पली तपाईँले त्यो एडलाई हेर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो मेरो इमेजमा सेभ हुँदैछ यो फोटो। सिम्पली तपाईँले यस तरिकाले बहुत ही इजिली बनाउन सक्नुहुन्छ आफ्नो थम्बनेलहरू। देख्न सक्नुहुन्छ अलरेडी मेरो सेभ भइसकेको छ। तपाईँले यस तरिकाले बहुत ही राम्रो इजिली तपाईँले युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ। अगर तपाईँलाई केही पनि अरू पनि जानकारी चाहिने छ भने तपाईँले सिम्पली कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गरेर तपाईँले मलाई भन्न सक्नुहुन्छ सिम्पली तपाईँलाई कस्तो तरिकाको भिडियो चाहिन्छ। युट्युबको लागि तपाईँले जे पनि रिलेटिभ तपाईँले भिडियो माग्न सक्नुहुन्छ। म सिम्पली तपाईँले त्यही भिडियो बनाएर दिन्छु सिम्पली नेपालीमा।
आजको लागि यति नै। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद र साथैमा तपाईँले लाइक र कमेन्ट पनि गर्न नबिर्सनु होला र साथैमा भएको सब्स्क्राइब पनि गर्नु होला। र तपाईँलाई जे पनि प्रब्लम हुन्छ तपाईँले युट्युब थम्बनेलदेखि लिएर भिडियोको टेक्स्ट जे पनि तपाईँलाई लगाउनु पर्ने छ। अगर तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ म तपाईँलाई सबै कम्प्लिटली तपाईँलाई भिडियो बनाएर देखाउनेवाला छु। आजको लागि यति नै। बाई बाई।